दर्शकबिन हार्दिक स्वागत छ कार्यक्रम सूर्योदयमा। एनटिभी इटरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदय लिएर उपस्थित भइसकेको छु। म स्टुडियोमा जीवन लिम्बू छु र प्रत्येक दिन हामी एकजना विशेष अतिथिसँग कार्यक्रम सूर्योदयमा कुराकानी गर्ने गर्दछौँ। फरक क्षेत्रका फरक विषयवस्तु समेट्ने प्रयास गर्छौँ हामी प्रत्येक दिन। आज पनि त्यस्तै एकजना विशेष क्षेत्रका व्यक्ति हुनुहुन्छ स्टुडियो हामीसँग। आज हामी तपाईहरुलाई साहित्यिक मनोरञ्जन दिलाउनेछौँ, जसका लागि स्टुडियोमा आज मसँग हुनुहुन्छ कवि हेमन यात्री। उहाँका कविताहरू आज तपाईहरु समक्ष कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद जीवनजी। कसरी बिताउँदै हुनुहुन्छ दिनहरू? अहिले सामान्यतया अब घरमै बसेर समय बितिरहेको छ। त्यही लेखपढ परिवारसँग बसेर समय बितिरहेको छ। लकडाउनले एक खालको अपर्च्युनिटी पनि दिएको छ। यो मेरो लागि चाहिँ अझ बेसी मेरो हकमा चाहिँ यो अझ लागु हुन्छ जस्तो लाग्छ, किनभने वर्षौंदेखि परिवार भन्दा टाढा रहेर म बसिरहेको, करिब त्यो मेरो लागि त एकान्तवास आइसोलेटेड जस्तो भएर म बसेको थिएँ। खासमा आफ्नो पार्टनरसँग पनि तपाईको वर्षमा एक दुई पटक भेट हुने, घर परिवारमा बाबा आमा अरू अन्य परिवारसँग पनि एकदमै कम मात्र भेट हुने, त्यस्तो समय थियो मेरो लकडाउन भन्दा अगाडि। तर तपाईको यो लकडाउन पछि चाहिँ हामी परिवारसँग करिब 4 महिना चाहिँ म गाउँमा गएर मिक्लाजुङको रमिती खोला भन्ने ठाउँमा गएर म 4 महिना चाहिँ म परिवारसँग बिताउन पाएँ। र यो 4 महिना चाहिँ मेरो लागि यो जीवनकै सबैभन्दा महत्त्वपूर्ण एउटा क्षणहरू भएर बिते। अब कार्यक्रममा व्यक्तिगत कुराकानी पनि केही गरिन्छ हामी। अब तपाईको म केही व्यक्तिगत कुराहरू जान्न चाहे, जिज्ञासा राखे। मोरङको एउटा ठाउँमा जन्मिनु भयो, एउटा अहिले पनि भनौँ निकै अविकसित ठाउँहरू भनौँ, त्यहाँ अहिले पनि विकासका पूर्वाधारहरू पर्याप्त रूपमा पुग्न सकेका छैनन्। त्यस्तो ठाउँमा जन्मिएर एउटा सफल साहित्यकार कवि बन्न कतिको सहज थियो त्यतिखेरको समयमा? अब त्यो समय अब फर्केर जानु झन्डै 40 वर्ष अगाडि जानुपर्छ। सरसर्ती छोटकरीमा तपाईले सम्झिदिनु होला। तपाईको अब अहिले म जुन क्षेत्रमा छु, तपाईको म यो लेखनको क्षेत्रमा आउँछु भन्ने नै थिएन त्यतिखेर। तपाईको बाल्यकालको कुरा गर्ने हो भने तपाईको मोरङको मिक्लाजुङ भनेको एकदमै रिमोट एरिया हो। अब सामान्यतया गाउँको दुःख सबैतिर उस्तै हो। तपाईको न विद्यालय हुनु, तपाईको न त्यस्तो अरू मनोरञ्जनको साधनहरू नहुनु, तपाईको एकदमै दुःखले हामी जन्म्यौँ, त्यसरी नै हुर्क्यौँ, त्यसरी नै बढ्यौँ। मलाई लाग्छ मैले बिताएको मेरो बाल्यकालको छाया चाहिँ आज पनि मेरो रचनामा कहीँ न कहीँ त्यो झल्किन्छ भन्ने लाग्छ मलाई। म केही कविताहरूमा तपाईलाई पछि गाउँको केही मेटाफोरहरू भएको, केही बिम्बहरू भएका तपाईको कविताहरू म जरुर सुनाउने छु र त्यो कुराहरू जरुर म फेरि पनि म त्यहाँनिर आइपुग्नेछु। कस्तो अलिकति आश्चर्य लाग्ने कुरा, तपाईँ कवि बन्नुभयो तर म कवि बन्न सकिनँ। तपाईँ सिर्जना, तपाईँका पनि दिमागहरू त्यति नै होला, तपाईँले चाल्ने कलमहरू त्यत्तिकै होला, तपाईँको मन जस्तै हाम्रा पनि केही मनहरू होला, सोच्ने विचार बेग्लै होला। तर तपाईँले सिर्जनामा सफलता प्राप्त गर्नुभयो, तपाईँले सिर्जना मिठो मिठो गर्नुभयो, अरूले किन सकेन? यस्तो छ, यो चाहिँ तपाईँले कुन चाहिँ विषयलाई तपाईँले सबसे जीवनमा प्यार गर्नुभयो, प्रेम गर्नुभयो, त्यो चिज जरुर तपाईँसँग जोडेर आउँछ जस्तो लाग्छ मलाई। तपाईको सफलताको या असफलताको मानक भनेको तपाईले दिएको क्षेत्रले निर्धारण गर्छ जस्तो लाग्छ। जस्तो मैले चाहिँ करिब 20औं वर्ष भयो म यो एरियामा बसेर काम गर्न थालेँ। म कति सफल छु भन्ने त मलाई लाग्दैन, तर तपाईको यो एरियामा मैले निरन्तर तपाईको चाहिँ 15औं 20औं वर्षदेखि निरन्तर तपाईको मेरो साधनाले गर्दाखेरि अलिकति सानो यो एरियामा मैले आफ्नो स्पेस बनाएँ कि भन्ने लाग्छ। जस्तो तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, तपाईँको यो निरन्तरताले भोलि तपाईँलाई यो एरियाको तपाईँ टापुमा तपाईँलाई जरुर पुर्याउँछ। त्यसकारणले
तपाईँले जुन क्षेत्रलाई तपाईँले प्रेम गर्नुहुन्छ तपाईँ त्यसले तपाईँलाई केही न केही तपाईँलाई त्यसले तपाईँको चाहिँ व्यक्तित्वमा होइन तपाईँको क्षेत्रमा त्यसले तपाईँले पछ्याएरै आउँछ। जसरी तपाईँ अहिले चाहिँ मसँग बसेर तपाईँ इन्टरभ्यू गर्दै हुन्छ नि, तपाईँको पनि त यो कैयौँ वर्षदेखिको तपाईँको लगानी हो नि। तर यस्तो नि, अब एकजनाले सिर्जना सँगसँगै गर्नुभयो तर तपाईँका सृजनाहरू बिके बजारमा, तपाईँको सृजनाहरू चर्चित बन्दै गए तर ऊ उझेलमा रहे, यसमा के भिन्नता, लगनशीलता हो? मलाई लाग्छ यो कस्तो भने मान्छे कस्तो हामी सर्जकहरूले चाहिँ काम गर्ने हो र तपाईँको यो अर्को तपाईँको सफलताको कुरा असफलताको कुरा चाहिँ तपाईँको लक पनि हो जस्तो मलाई लाग्छ। भाग्य भन्छ नि, यो भाग्य पनि जस्तो लाग्छ मलाई, किनभने हामी सँगै काम गरेका तपाईँको सयौँ यो एरियामा काम गरेका साथीहरू हुनुहुन्छ होइन। सबै साथीहरू यसरी डिस्कभर भएर बाहिर नआउन सक्छ र केही साथीहरू होइन केही व्यक्तिहरू आउनुहुन्छ हरेक क्षेत्रमा, यो साहित्यमा मात्र होइन, तपाईँको पत्रकारितामा, खेलकुदमा, राजनीतिमा, तपाईँको व्यापारमा, यो अनेक क्षेत्रमा यो फर्मुला चाहिँ युज प्रयोग हुन्छ जस्तो मलाई लाग्छ। अब एउटा सृजना सुनाउन, दर्शकहरू यतिखेर आतुर हुनुहुन्छ तपाईँको सृजनाहरू सुन्नका लागि। धन्यवाद। मैले पुस्तकभन्दा बाहिरका मेरा केही कविताहरू थिए विशेष कार्यक्रमहरूमा, जस्तो एकल रिसाइटेसन, पोइट्रीको रिसाइटेसनहरूमा मैले त्यो फाइलै बनाएर आएको थिएँ, त्यो मिस भयो। आज एकछिन त्यो खोज्नलाई पनि टाइम लाग्यो, केही छ बाहिरको। म त्यो पहिलो कविता चाहिँ म बेपत्ताको आत्मा भन्ने एउटा कविता छ, त्यो कविता म यहाँ वाचन गर्छु। यो चाहिँ यही हाम्रै सेरोफेरो मा बसोबास गर्ने किराँती समुदायको एउटा बेपत्ता युवाको कथा हो। युद्धकालमा बेपत्ता पारिएको एउटा कलेज जाँदै गरेको एउटा युवाको, एउटा किराँती युवाको कथा हो। मृत्यु कल्चरमा आधारित छ यो चाहिँ। ऊ बेपत्ता भइसकेपछिको, बेपत्ता भनेको त नभेटिएको पनि होइन, अब तपाईँको मर्यो कि जिउँदो छ भने त्यो स्योर छैन नि त, बेपत्ता चाहिँ भयो। त्यही सन्दर्भमा लेखिएको एउटा मृत्यु कल्चरको कविता छ, बेपत्ताको आत्मा। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। बाँचेकाहरूसँग त छँदै छैन म, मरेकाहरूसँग पनि छैन। तिमीलाई याद हुनुपर्छ अझै। शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहरित भएको हुँ। त्यस यता भेटेगान छु आजसम्म, टाढाबाट कुनै प्रेमीले पठाएको चिठी बाटामै गुम्नाम भए जस्तो। यता घरमा म जिउँदै रहेको भ्रम बोकेर अन्धकार जस्तो विश्वासमा बाँचिरहेका छन् मेरा बा आमा। परदेश गएको छोरालाई झै बल मागिदिरहेछन् अझै सुम्नीमा पारुहाङसँग र दीर्घायुको कामना गरिरहेका छन् मनसाउँदै पाटाका सिमे भूमि। तर हरेक सपनाभरि दुःख दिने आइरहने मलाई थाहा छ, परदेश गएको छोरा जस्तो फर्केर आउने छैन। मरेकाहरूसँग पनि छैन म, बाँचेकाहरूसँग त छँदै छैन। यसरी कतिन्जेल बेपत्ता बनौँ र दुःख दिउँ सपनाभरि आएर। अब छुट्टाइदिनु मेरा लागि एक मुठी धान, एक मुठी मकै, एक मुठी कोदो, एक मुठी फापर, एक चिन्डो जाँड, एक चिन्डो पानी, एक थान खुकुरी, एक थान कपडा, एक टुक्रा अदुवा र खर्चलाई ₹1 को सिक्का र बनाइदिनु म अट्ने गरेको घर छेउमै। त्यसपछि कहिल्यै दुःख दिन आउने छैन म सपनाभरि। शरद ऋतुको एक बिहान मैले बोकेको राजनीतिशास्त्र र केही युद्धका किताबहरू देखेर कलेज जाँदा जाँदै बाटामै अपहरण गरेपछि तिमीले जिउँदै गाडेको मेरो खबर
मेरा बा आमालाई भनिदेऊ, कम्तीमा रातभर मेरो छायाले लखेड्दै दुःख दिइरहने छैन उनीहरूलाई। धन्यवाद। साँच्चै मिठो सृजना। अब एउटा सृजना चाहिँ बनाउँदै गर्दा, आफूले सृजना गर्दै गर्दा, एउटा कविता लेख्दै गर्दा चाहिँ कति कुराहरू त वास्तविकतासँग पनि जोडिएका हुन्छन्, कति कुरा काल्पनिक पनि हुन्छन्। यो कविता सुन्दै गर्दा चाहिँ जुन खालको एउटा नेपालको पछिल्लो अवस्थामा एक खालको एउटा सशस्त्र द्वन्द्व भयो, त्यो कुरासँग समेटिएको जस्तो त्यसको पृष्ठभूमि बुझियो। वास्तवमा यो कसरी तपाईँले यसमा के सत्यता छ या तपाईँसँग वास्तविकता के जोडिएको छ कि? अब तपाईँको यो पछिल्लो 10 वर्षे द्वन्द्वमा एक्ज्याक्टली कति डाटा त छैन, मरेको त 17,000 छँदैछ, बेपत्ताहरूको सूची त लामो छ नि। तपाईँको त अनेक समुदायबाट तपाईँको बेपत्ता पारिएको छ, बेपत्ता भएको छ, त्यो राज्य पक्षबाट पनि भएको छ, तपाईँको तत्कालीन माओवादीको तर्फबाट पनि त्यो भएको छ, दुवैपटबाट त्यस्तो भएको छ। तर यो कविता चाहिँ एउटा किराँती समुदायको एउटा युवा, धेरै धेरै त्यस्ता युवाहरूको प्रतिनिधित्व गर्छ यो कविताले। तर एक्ज्याक्ट यहाँ प्रयोग भएको तपाईँको कल्चरल मेटाफोर भनेको चाहिँ हाम्रो किराँती एउटा युवाको एउटा कथा हो, जो तपाईँको हाम्रोमा कस्तो विश्वास छ भने एउटा मान्छे मरिसकेपछि उसले राम्ररी तपाईँको सद्गत पाएन, मतलब उसको अन्त्येष्टि राम्ररी भएन भने उसको आत्माले आएर दुःख दिन्छ भनिन्छ हाम्रो कल्चरमा। त्यसरी नै एउटा बेपत्ता भएको एउटा किराँती युवा चाहिँ थाहा छ कि म मरेर गएँ, तर परिवारलाई त थाहा छैन ऊ बेपत्ताको सूचीमा छ। त्यस कारणले उसको आत्माले चाहिँ आफ्नो घरमा गएर बारम्बार डिस्टर्ब गर्ने परिवारलाई, मतलब तर्साउने, घरमा आएर तर्साउने, एउटा आत्माले तर्साउँछ भन्छ नि हाम्रो गाउँमा, हाम्रो तपाईँ हाम्रो समुदायमा घरमा कोही मृतक राम्ररी उनको अन्त्येष्टि भएको छैन भने, उनलाई चित्त बुझेको छैन भने घरमा आएर तपाईँको डिस्टर्ब गर्ने, सताउने, त्यो किसिमको एउटा यो मृतकले चाहिँ यो युवा, यो कवितामा प्रयोग भएको युवाले चाहिँ त्यसरी नै घरमा आएर डिस्टर्ब गर्ने। त्यस कारणले अब चाहिँ मेरो लागि म यसरी कति दुःख दिउँ तपाईँहरूलाई, अब म तपाईँहरूलाई दुःख दिन्न, किनभने मरिसकेँ, मलाई मारिसक्यो कसैले। त्यस कारणले अब चाहिँ मेरो लागि मेरो अन्त्येष्टि गरिदिनुहोस् बाबा आमा भनेर एउटा उसले रिक्वेस्ट गरेको आफ्नो घर परिवारमा। त्यही कुरालाई चाहिँ मैले यो कवितामा रिप्रेजेन्ट गरेँ। कविताबाट परिकल्पना कति टाढासम्म गर्न सकिन्छ है। अब श्रोताहरूलाई आकर्षित बनाउनका लागि कविता र वाचन शैलीको महत्त्व, यानि कि यिनीहरूको सम्बन्ध कस्तो हुन्छ? यो चाहिँ कस्तो छ भने कविता लेखन र वाचन चाहिँ यो दुईटा अलग प्रतिभाको कुरा हो, दुईटा अलग क्षमता हुन्छ यसमा। जस्तो असाध्यै राम्रो कविता लेख्ने कविहरू हुनुहुन्छ हैन, तर वाचन त्यति नै कमजोर पनि छ हैन। कोही असाध्यै राम्रो वाचन गर्नुहुन्छ तर टेक्स्ट तपाईँको कमजोर छ तपाईँको। त्यस कारणले वाचन भन्ने कुरा चाहिँ लेखन तपाईँको टेक्स्टसँग तपाईँको कम्पेयर कहिले पनि हुँदैन। तपाईँको वाचन क्षमता अर्कै हो, लेखन क्षमता अर्कै हो। तर फेरि के हो भने तपाईँको राम्रो कवितालाई के अरे तपाईँको अडियन्स समक्ष, दर्शक समक्ष, श्रोता समक्ष प्रस्तुत गर्नलाई फेरि त्यति नै सुन्दर ढङ्गले वाचन गर्यो भने त्यसलाई चाहिँ सुनमा सुगन्ध भन्छ नि, त्यो कुरा चाहिँ प्राप्त हुन्छ जरुर कवितालाई। तर यो लेखन र वाचन भनेको चाहिँ अलग प्रतिभा, अलग आर्ट भन्छ यो कुरा चाहिँ। अब फेरि अर्को एउटा सिर्जना आग्रह गरेँ मैले तपाईँलाई। धन्यवाद छ। आज हामी कविता नै अलिक बेसी पढ्छौँ होला। अर्को कविता छ, मैले आमामाथि लेखेको कविता हो। आमाको गीत मैले दुईटा सिरिजमा लेखेको छु यो कविताहरू। आमाको गीत 1 र आमाको गीत 2 छ। म समय रह्यो भने म दुईवटै कविता म आज सुनाउँछु। आमाको गीत। आमा अहिले अब गाउँमा नै हुनुहुन्छ, अब बजारिया बाँचौँ हामी चाहिँ अहिले केही 1 महिना यतादेखि गाउँ छोडेर हामी फेरि यता आएर बस्न थालेछौँ। आमाको गीत। आमालाई विशेष मेरो सम्झना सहित
आमाको गीत 2 यो कविता चाहिँ मैले करिब 12-15 वर्ष अगाडि 10-12 वर्ष अगाडि लेखेको कविता हो। धेरै टाइम भएको थियो म घर नगएको, यसरी नै म बाहिर घुमफिर गर्ने मान्छे। अनि भाइको विवाहको उत्सवमा घर गएँ म। भाइको विवाहको कार्यक्रम सम्पन्न भयो। अनि विवाह सकिसकेपछि पारिवारिक बसाइ हुन्छ। त्यो बसाइमा चाहिँ आमा र बाबालाई मैले गीत गाउन अनुरोध गरेको थिएँ। गाउँमा गाउने दोहोरी हैन, त्यो गीत गाउन लाथे। बाबाले त फटाफट गाइहाल्नुभयो। अलिअलि खानपिन पनि गर्नुभएको थियो। अनि आमालाई यसको जवाब दिनुहोस् न, चोहारी हुन्छ, यसको जवाब दिनुहोस् न आमा। उहाँले सुरुमा धकाउनु भयो, लजाउनु भयो, तर लास्टमा आएर उहाँले गाउनु भयो। सरमा सर सिक्रेटै खानु कैँचीमा बकासको कैँचीमा बकास खोलेर हेर्दा छ माया बकासको हेलैलै छ माया बकासको। आमाले गाउनु भएको यति हो। मलाई लाग्यो कि आमाले गीत गाउनु भएको छैन। वर्षौँदेखि आफ्नो अन्तरमा लुकेको पीडाहरू उहाँले व्यक्त गर्नुभएको छ। यो कुराले मलाई यति टच गर्यो है। अब के गर्ने, यो 2 लाइन राखेर त कविता भएन। आमाको गीत भनेर आमाले गाउनुभएको गीत त हो, तर यो 2 लाइनले त कविता हुन्न। अनि यसलाई कयौँ समय लाएर मैले, कयौँ दिन लाएर यसलाई न्याय गर्ने, यो 2 लाइनलाई न्याय गर्ने तत्त्वहरूको खोजी हैन, त्यो समय पर्खेर करिब आमाले गाउनु भएको त्यो समयको करिब 3-4 महिनापछि मैले यो कविता लेखेँ। त्यो पनि पहाड भोजपुर निस्किँदाखेरि मेरो मैले बिहा गरेको चाहिँ भोजपुर ससुराली जाँदाखेरि त्यो अरुणको त्यो गडतिर गएर उकालो निस्किनु पर्यो। त्यो उकालोमा त्यो चैत वैशाखको समय थियो। अब चैत वैशाखमा प्राय सुक्खा हुन्छ, रुखमा पातहरू हुँदैन। तर चिउरी भन्ने रुख हुन्छ, त्यसले चाहिँ कहिले पनि फेर्दैन। अरू सबै रुखले नयाँ लुगा लाउँछ, तर उसले लाउँदै त्यो झर्दै झर्दैन। बतास चल्दाखेरि पाट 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 त्यो चिउरीको पातहरू ठोकेर त्यो पाखामा यस्तो ब्ल्याक आयो। ओहो, मैले आमालाई याद गरेँ। मेरो आमा पनि गाउँमा अहिले यस्तै चिउरीको बोटमा पसेर वस्तुहरूले घाँस झार्दै हुनुहुन्छ। मैले त्यो ठ्याक्कै त्यो रिलेट भयो। त्यस पछाडि हिँड्दा मैले सुरु गरेको कविता हो यो। म त्यही कविता सुनाउन चाहन्छु अहिले। मैले यो किन भनेको भने कविताको प्रोसेस यसरी पनि हुन्छ है। कविता कसरी लेखिन्छ भनेर तपाईँ धेरै प्रश्नहरू गर्ने गरिएको छ। कविता यसरी पनि लेखिन्छ, यो प्रोसेसबाट कविता लेखिन्छ भन्ने एउटा त्यसको जवाफ पनि हो, यो रचना गर्वा पनि हो। म त्यही कविता सुनाउन चाहन्छु। आमाको गीत 2। हिउँदे बतासको लैभरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन्, एक फुल हलेसोका बथान, आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छिन्। नजिकै बगिरहेको छ छिपछिपे खोला, नजिकै बगिरहेको छ छिपछिपे खोला, आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै भेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै जान्छ, सम्झना बिस्तारै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कट्टुसको झ्याङमा घडी हेर्छिन्। पातमा पहिलो घाम झुन्डिएको देखेर डडाल्नुभरि हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घर मुनतिरको
बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थाली सरमा सर सिगरेटे खानु कैँचीमार बकास खोलेर हेर्दा छमाया कसको यसरी उमेरको 55 वर्षपछि पहिलो पटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। धन्यवाद। कति राम्रो सृजना आमाप्रति हाम्रो पनि सम्मान छ र एउटा सृजना बनाउँदै गर्दा तपाईहरूले चाहिँ विशेष गरेर आफ्नो परम्परा संस्कार संस्कृति रीतिरिवाज र आफ्नो जन्मभूमिलाई पनि एउटा सर्जकले अनिवार्य रूपमा जोड्ने गर्दछन् जसले गर्दा चाहिँ अन्य क्षेत्रमा पनि मेरो समाज मेरो परिवार मेरो ठाउँ भनेर परिचित गराउने माध्यम पनि एउटा साहित्य बनेको छ। तपाईँले छिपछिपे खोला र हलेसुका कुराहरू निकाल्नुभयो। अब यो पक्कै पनि समाजसँग रिलेटेड कुरा नै रहेका छन्। अब एकचोटि फेरि तपाईँलाई म अगाडि फर्काउन चाहन्छु। सृजनाहरूको सुरुवातको पन कसरी भएको थियो? यो थुप्रै कुरा जोडिन्छ तपाईँको यो सँग चाहिँ। जस्तो मेरो चाहिँ गाउँ तपाईँको विकट त्यो एरियामा भए पनि अलिकति सांस्कृतिक रूपमा अलिकति तपाईँको अगुवाहरू अन्तर्गत पर्छौँ हाम्रो गाउँ चाहिँ। हामी त्यो टाइममा अब त्यो 25औं-30औं वर्ष अगाडि धेरै अगाडि हो, त्यो 40औं वर्ष भयो होला। तपाईँको हामीभन्दा सिनियरहरूले निर्माण गर्नुभएको एउटा संस्था थियो, सिर्जना युवा परिवार भन्ने संस्था थियो। त्यो संस्था मार्फत चाहिँ हामी हरेक वर्षमा 2वटा कार्यक्रमहरू गर्थ्यौँ। तिहारको दसैँ तिहारको बेला अनि त्यस पछाडि नयाँ वर्षको यो समयमा चाहिँ विविध सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। त्यहाँ नाट्य प्रदर्शन हुन्थ्यो, लेखिन्थ्यो, मञ्चन गरिन्थ्यो, नृत्य हुन्थ्यो, गायन हुन्थ्यो। यो सबै कुरा चाहिँ हुने भएकोले हामी आफ्नो इच्छा अनुसार हामी कोही नाच्थ्यौँ, कोही गीत गाउँथ्यौँ, कोही कविता लेख्थ्यौँ, कोही नाटक लेख्थ्यौँ। त्यसरी बच्चैदेखिको एक किसिमको त्यो वातावरण चाहिँ गाउँमा थियो। केही प्रभाव चाहिँ त्यहाँबाट पनि मैले ग्रहण गरेको हुँ। त्यो समयमा नाटक गरेर नाटक लेखेर मञ्चन पनि हामीले गरेका थियौँ। त्यो एकदम इनिसियल फेजको त्यो चाहिँ आजको चाहिँ म बन्नको लागि त्यो पनि एउटा सुरुको प्रेरणाको एउटा के अरे माध्यम चाहिँ हो। त्यस पछाडि अलिकति हुर्केपछि चिठी लेख्ने त्यो परम्परा थियो, पत्रमित्र गर्ने। देशभरि तपाईँको मेरा साथीहरू थिए, पत्रमित्रहरू थिए। अनि अब लेखनको अर्को विधा हो फेरि चिठी लेखन पत्र लेखन पनि। तपाईँको देशभरि साथीहरू थिए। अनि त्यो चिठी लेखन मार्फत पनि आफ्नो राइटिङ स्किल अलिकति त्यसले पनि केही बढावा दियो भन्ने लाग्छ। त्यस पछाडि फेरि अलिकति माथि गएर तपाईँको कलेज विश्वविद्यालय पढ्न थालेपछि हवाई पत्रिकाको त्यतिखेर खुब चलन थियो। मैले पनि सुरु गरेँ त्यतिखेर हवाई पत्रिका, जमर्को भन्ने हवाई पत्रिका सुरु गरेँ त्यतिखेर, जहाँ चाहिँ आफ्नो पनि रचनाहरू लेख्न सकिने, राख्न सकिने, सम्पादक भएर काम गरेपछि अनि अरूको पनि सृजनाहरू राखेर उनीहरूको लागि पनि केही न केही काम गर्न सकिने। त्यसरी यो लेखन चाहिँ मेरो आफ्नो लेखन चाहिँ बडो दुःखले तपाईँको यहाँसम्म आइपुगेको हो है। यो लेख्ने भने त एउटा यो सङ्घर्षको त्यो फेजहरूलाई लेख्ने भने त अब किताबै भन्छ नि। यो त मैले संक्षिप्त रूपमा मैले के भने हुन्छ। फेरि एकचोटि रिक्वेस्ट गरेँ अर्को एउटा सृजना हुन्छ सुनौँ, त्यस पछाडि हामी एउटा छोटो ब्रेकमा जानेछौँ। म फेरि अघि आमाको गीत नै सुनाएँ। म त्यसको अर्को सिरिज छ आमाको गीत है, त्यो एक आमाको गीत एक हो, त्यो सुनाउँछु म। आमाप्रतिको सम्झना स्वरूप लेखिएका शब्दहरूले पक्कै पनि आमाप्रतिको सम्झना सदैव रहिरहनेछ। एउटा सम्मान पनि हो आमालाई। आमाको गीत एक, यो पनि गाउँकै सेरोफेरो त्यो त्यहीँको सिनियरी छ। प्रायः तपाईँले
मेरा कविताहरूमा प्राय गाउँको बिम्बहरू नै भेट्न सक्नुहुन्छ। आमाको गीत एक। असार खसिरहेको छ आकाशबाट, आमा मानेको पात ओढेर गाईबस्तु चराइरहेकी छिन् आँखामा। असार खसिरहेको छ आकाशबाट, आमा मानेको पात ओढेर गाईबस्तु चराइरहेकी छिन् आँखामा। मानेको पातमाथि कुदिरहेको छ अल्लारे झरी, मानेको पातमाथि कुदिरहेको छ अल्लारे झरी, आमा त्यही अल्लारे झरीमा जोगिएर सम्झिरहेकी छिन्। 3 दशक अघि यस्तै एउटा झरीमा मानेको पातले कोखमा हुर्कदै गरेको छोरालाई भिज्न बाटो जोगाएको थिइन्। 3 दशकपछि अहिले कुन दुःखको झरीले लखेटिरहेको होला उसलाई। आमालाई यति थाहा छ, अन्तिम पटक छोराले घर छोड्नु अघि अँध्यारोमा आँगन छोडेको बाटो र केही रुपैयाँ हातमा राखिदिएको धमिलो याद। झरीले छिया छिया भएको छ मानेको पात। अहिले झरीले छिया छिया भएको छ मानेको पात। लफरक्क भिजेकी आमा तल मिक्लुक खोलाबाट आकाश उक्लिरहेको कुहिरो हेर्दै फतफताइरहेकी छिन्। त्यो बजिया यही बारी डिलमा जन्मेको हो। त्यो जन्मनु अघि मैले खाँदै आएको माटो पनि यही बारी डिलको हो। 3 दशक अघि मैले खुवाएको माटाको कसम सबै बिर्सेछ त्यसले। आफू जन्मेको माटो नबिर्सिउन् भनेर हरेक सन्तान जन्मनु अघि आमा पोल्टाभरि माटो बोकेर खाइरहेको। हस्, धन्यवाद छ यति मिठो सृजनाको लागि। अब हामी एकैछिन विश्राम लिन्छौँ। दर्शकबिन कार्यक्रम सूर्योदयमा हुनुहुन्छ। सूर्योदयमा यतिखेर स्टुडियोमा मसँग कवि हेमन यात्री हुनुहुन्छ। उहाँका मिठा मिठा सृजनाहरू हामीले सुनिराखेका छौँ। अब एकछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः कार्यक्रममा आउनेछौँ। हामी सँगै रहनुहोला। नेपाल सरकारको स्वास्थ्य बीमा गराउनुभएका आँखाका रोगीहरूलाई उपचार तथा अपरेसनमा खर्च नलाग्ने व्यवस्था गरिएको छ। रोग पालेर नबसौं, सरकारले दिएको सुविधाको उपयोग गरौं। नवदृष्टि आई हस्पिटल प्राली, इटहरी 4 पूर्व लाइन। छोटो विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन कार्यक्रम सूर्योदयमा हुनुहुन्छ र सूर्योदयमा यतिखेर स्टुडियोमा मसँग कवि हेमन यात्री हुनुहुन्छ। उहाँका सृजनाहरू हामी तपाईँहरूलाई सुनाइराखेका छौँ। अब फेरि यही क्रमलाई निरन्तरता दिन चाहन्छु। पुनः स्वागत छ। धन्यवाद। सृजनाहरू मिठो मिठो सुनिँदैछ। अब अलिकति सृजना र समाज यानि कि साहित्य र समाजको कुराकानी गरौँ। एउटा समाज परिवर्तनका लागि, समाजको सुधारका निमित्त एउटा साहित्यको दरिलो आधार साहित्य भनेर पनि भन्ने गरिन्छ। साहित्यको समाज परिवर्तनमा त्यति नै ठुलो महत्त्वपूर्ण योगदान हुन्छ भनिन्छ। यसलाई कसरी भन्नुहुन्छ तपाईँ? यो चाहिँ कस्तो छ भने साहित्यले मात्रै समाजलाई अगाडि लग्छ भन्नु त्यो चाहिँ अब त्यो के भन्छ, त्यो एउटा पाटो भन्न खोजेको मैले। अरू अन्य पाटो पनि छन्, तर साहित्यले पनि समाजलाई एउटा सकारात्मक प्रभाव पार्छ भन्ने खालको कुरा छ। यस्तो छ, जस्तो समाजलाई अगाडि लग्ने सन्दर्भमा साहित्यको भूमिका चाहिँ कतिखेर रहन्छ भन्दाखेरि म तपाईँलाई 1-2वटा इक्जाम्पल दिन्छु। छोटकरीमा भनिदिनु होला। तपाईँको रालफाली समूह भन्ने एउटा समूह थियो तपाईँको पञ्चायतमा। प्रजातन्त्र स्थापनाको लागि त्यो समूहले गाउँ गाउँमा गएर निकै ठुलो
भूमिका चाहिँ खेलेको थियो। मन्जुल हाम्रो देशको ठुलो कवि मन्जुल, रामेश, रायनहरूको त्यो एउटा समूह थियो, रालफाली समूह। त्यसले चाहिँ देशको विभिन्न ठाउँमा गएर तपाईँको जनताहरू समक्ष तपाईँको सिर्जनाको माध्यमद्वारा उनीहरूको आवाजलाई उठाएर तपाईँको एक किसिमको रेभोल्युसन नै तपाईँको सिर्जना गरेको थियो। त्यतिखेर त्यो जनताहरूको भावनाको कुराहरू चाहिँ उनीहरूसँग के समस्या छ, त्यो समस्यालाई चाहिँ टक्क गीतको मार्फतबाट, कविताको मार्फतबाट उनीहरूले रिप्रेजेन्ट गर्थे। त्यसले चाहिँ समाजलाई एक किसिमले चाहिँ एउटा चेतना, उनीहरूको चेतनालाई चाहिँ अलिकति माथि लगेर तपाईँको त्यसलाई चाहिँ राज्य समक्ष तपाईँलाई देखाइदियो त्यो त्यो सिनेरीलाई चाहिँ। त्यस कारणले सिर्जनाको माध्यमबाट यस्ता कामहरू हुँदै आइरहेको छ। जस्तो तपाईँको जनआन्दोलन ताका 62-63 ताका तपाईँको विशेषनगरजीको बयान भन्ने एउटा कविता सर्वाधिक तपाईँको पढिएको, तपाईँको छापिएको, तपाईँको सडकमा तपाईँको जुलुसमा त्यो कविताहरूको लाइन लेखेर तपाईँको युवाहरूले के अरे आन्दोलनमा हिँडेको तपाईँको त्यस्ता इतिहासमा सबैभन्दा बेसी चाहिँ हेरिएको, मतलब पढिएको, तपाईँको आन्दोलनमा प्रयोग भएको एउटा कविता मध्येमा तपाईँको विशेषनगरजीको बयान पनि हो। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँको एउटा चाहिँ मानिसमा भएको चाहिँ एक किसिमको एनर्जीलाई चाहिँ त्यसलाई प्लस गरेर, जस्तो अर्को एउटा गीत छ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हरेक आज पनि हरेक आन्दोलनमा त्यो गीत बजेपछि मान्छेहरू आफसे आफ तपाईँको त्यो एक किसिमको त्यो हुन्छ नि इन्टरनल एनर्जी चाहिँ तपाईँको एक्सप्लोर भएर तपाईँको आन्दोलनमा चाहिँ के अरे निस्किएको त्यस्तो भुल पनि हामीले देखेका छौँ। त्यस कारणले समाजमा के अरे सिर्जनाको भ्यालु भनेको चाहिँ यसरी नै तपाईँको के अरे हेरिनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको समाजले अगाडि लग्नुको लागि तपाईँको हरेक क्षेत्रबाट, जस्तो मैले चाहिँ भन्ने हो भने मेरो एरियामा मैले अनेस्टली इमान्दारपूर्वक मैले काम चाहिँ गरेर तपाईँको मभन्दा जुनियरहरूलाई तपाईँको यो एरियामा कसरी काम गर्न सकिन्छ भनेर पोजिटिभ वेमा लग्ने मेरो काम भनेको एउटा साहित्यिकको काम भनेको मलाई त्योभन्दा ठुलो हो जस्तो लाग्दैन। जस्तो तपाईँको पत्रकारिताबाट पनि त्यो काम तपाईँभन्दा जुनियरहरूलाई गर्ने, मार्गनिर्देशन गर्ने, तपाईँको पोलिटिसियनहरूले गर्ने त्यही हो। व्यापारीहरूले आफूभन्दा मुनि जो आउँदैछ उसलाई राइज गर्नको लागि, जसले हामीले हरेक समाजको हरेक क्षेत्रबाट हामीले त्यति काम गरिदियौँ भने समाज माथि जान्छ भन्ने मलाई लाग्छ। हुन्छ, अब अर्को एउटा सिर्जना आग्रह गरेँ मैले तपाईँलाई। छोडी जाने छेप्पा कोक्पाहरू। छेप्पा कोक्पाहरू भने चाहिँ पुर्खाहरू, चेप्जु बाजे चेप्जुहरू, एउटा मरेर जाने मान्छेसँग चाहिँ कसले चाहिँ के लान्छ त मरेपछि भन्ने सन्दर्भको एउटा कविता छ। छोडी जाने छेप्पा कोक्पाहरू, सबै छोडी जाने छेप्पा कोक्पाहरू, कुन बाटो हिँडेर पुग्छन् भगवानको गाउँ। सबै छोडी जाने छेप्पा कोक्पाहरू, कुन बाटो हिँडेर पुग्छन् भगवानको गाउँ। नियतिले दिएको दुःखको गाउँमा के लगेर जान्छन् छोडी जाने छेप्पा कोक्पाहरू। आँगनमा बिहानेको घाम ओढेर गाउँदा गाउँदै छोडेको अधुरो जीवन गीत लगेर जान्छन् कि प्रेमिकाले सम्झाएको प्रथम भेटको याद मात्रै बोकेर जान्छन् कि समयले पठाइदिएको ईश्वरको ठेगाना मात्रै लिएर जान्छन्। खोइ के लगेर जान्छन् छोडी जाने छेप्पा कोक्पाहरू। जीवनभर जोडेको टारबारी यहीँ छोडिएको छ। राम नवमीको दिन शिकार खेल्न जाँदा बोक्ने भरुवा बन्दुक यहीँ छोडिएको छ। लावा खोला जाँदा बोक्ने बल्छी यहीँ छ। गोठालोमा बोक्ने खुकुरी पनि यहीँ छ। के लगेर जान्छन् छोडी जाने छेप्पा कोक्पाहरू। सधैँ आफन्तहरूको अनुहारमा नाच्ने इन्द्रेणी, खोइ कहाँनिर खस्यो
यस बेला किन पोखिन्छ अँध्यारो मात्रै घरभरि, आकाश किन रोइरहन्छ यसरी। सायद जाँदा जाँदै छोडी जाने छेप्पा कोप्पाहरूले मृत्युको कलम समाएर उपहार लेखिदिएको हुनुपर्छ यी सबै। यसरी सम्पूर्ण रुवाएर भगवान कहाँ पुग्दैनन् छोडी जाने छेप्पा कोप्पाहरू। भगवान कहाँ पुगेर सपना देख्दैनन् उनीहरू। भगवान कहाँ पुगेर उभौली गर्दैनन्। साँच्चै छेप्पा कोप्पाहरूले भगवान कहाँ पुगेर चिरायुको कामना गर्दैनन्। निकै मिठो पुर्खाहरूको सम्बन्धमा पुर्खाहरूलाई सम्झेर लेखिएको, मतलब पुर्खाहरूसँग सम्बन्धित रहेर सृजना गरिएको एउटा सृजना सुनाउनु भयो। अब एउटा कुरा, सर्जकहरूको वर्तमान अवस्था भनौँ, लेखन शैलीमा या लेखनमा त स्वतन्त्रता छ, तर व्यावसायिकतासँग पनि जोडिनुपर्छ। एकजना मानिस बाँच्नका लागि व्यावसायिक तरिकाले हरेक कुरामा जोडिनुपर्छ। लेखहरू सृजनाहरू त सृजना गर्नुहुन्छ तपाईँहरूले, तर त्यसको बजारीकरणको अवस्था कस्तो छ? कसरी तपाईँहरूले सृजनाहरूलाई परिचालन गर्नुहुन्छ? अहिले अब यो साहित्यको बजार त्यति व्यापक पनि एक त नभएको हो। यो लकडाउन हुँदा पनि नहुँदा पनि अलिक कमै भएको हो। एकदम सीमित मात्रामा तपाईँको 24 घन्टे होल टाइमर लेखकहरू हुनुहुन्छ देशमा, जसले चाहिँ लेखेर मात्रै चाहिँ बाँच्नु भएको भन्ने कुरा छ। अब तपाईँको पछिल्लो समयमा अनेक क्षेत्रमा कोभिडको प्रभाव त परेको छ। तपाईँको साहित्यमा पनि त्यसको प्रभाव त छ। जस्तो पब्लिस भएका पुस्तकहरू बजारमा पुर्याउन सकिएको छैन। अब प्रकाशन हुने कतिपय प्रोजेक्टहरू तपाईँको प्रकाशन हुन पाएको छैन। अर्को कुरा, जस्तो हामी जस्तो अखबारी लेखन गरेर केही चाहिँ चिया नास्ता खाने चाहिँ मानिसहरूको लागि पनि अहिले अखबारहरू प्राय जसो तपाईँको त्यसलाई एकदमै न्यूनीकरण गर्दै सिलाइएको छ। जस्तो म आफै एउटा कोलम लेख्थेँ कोसेलीमा, यायावर भन्ने कान्तिपुरमा। अहिले कोसेली भन्ने पत्रिकै बन्द छ। त्यसको सप्लिमेन्टरी साप्ताहिक रूपमा आउने त्यो चाहिँ पेपरै बन्द भएको छ। त्यस्ता अब तपाईँलाई थाहा छ नि, सरकारी मतलब सरकार अथवा गैर सरकारी अन्य मिडियाहरूमा चाहिँ मिडियाकर्मीहरूलाई म्यानेज गर्दै आफ्नै हाउसको मान्छेहरूलाई चाहिँ अब होइन तपाईँको लिपमा राखिरहेछ। त्यस कारणले समस्या त छ, तर तपाईँको लेखनको सन्दर्भमा चाहिँ मलाई लाग्छ यसले यो कोभिडले नयाँ तरिकाले सिर्जनाको बाटो खोलिदिएको भन्ने मलाई लाग्छ। हुन्छ, अब लगभग समयको अन्तिममा छौँ हामी। अब फेरि एउटा सृजना सुन्नै पर्ने भयो। यतिखेर दर्शकहरूले पनि सायद तपाईँको सृजना अझै पनि सुन्न रुचाइराख्नु भएको छ। तपाईँले आग्रह गरेँ मैले एउटा अन्त्यमा एउटा सृजना राखिदिनु होला। म अर्को एउटा छ कविता, एक्लै भन्ने कविता छ। यो कविता मलाई लाग्छ, मलाई होइन हामीलाई लाग्नुपर्छ कि हामी सबैलाई भोलि यो आइपर्ने एउटा तितो यथार्थहरू, हामी कोही न कोही आफ्नो पार्टनरहरूबाट कोही न कोही अघि पछि हामी जान्छौँ। त्यही अगाडि जाने पार्टनरको लागि सम्झेर लेखिएको एउटा कविता, फेरि एक्लै। घरको भित्तामा झुन्डिएको फ्रेममा बैंसका श्यामश्वेत तस्बिरहरू मुस्कुराइरहेकै हुनेछन्। भुइँगलमा बसेर घुरिरहेकै हुनेछन् परेवाका बथान। आँगन छेउैको बाँसघरीमा कलकलैको एउटा सङ्गठन कलकल गरिरहेकै हुनेछ, तर हुने छैन त्यहाँ श्रेय एउटा मानिस। सधैँको जस्तै पश्चिमतिर जानेछ घाम, फर्किनेछन् जङ्गल गएका गाई बस्तुहरू, फर्किनेछन् हँसिया कोदालो लिएर बारीमा गएका पर्मेलीहरू, फर्किनेछन् स्कुल वा कलेज गएका नाति नतिनाहरू, तर फर्किने छैन त्यहाँ सिर्फ एउटा मानिस।
सधैँ मौन बस्ने आकाश पनि सुन्न सकिन्छ झरी परेको बेला, खोज र पाखाहरूमा सुन्न सकिन्छ बरु खोला, रुखका पातहरूमा सुन्न सकिन्छ बरु बतास, सन्नाटाहरूमा सुन्न सकिन्छ बरु अँधेरा, तर सुनिने छैन त्यहाँ श्री एउटा मानिसको आवाज। त्यसरी नै बुइगलमा बसेर घुरिरहेकै हुनेछन् परेवाका बथान, बाँसघारीमा हल्ला गरिरहेकै हुनेछन् कलकलेहरू। ठिक त्यसै बेला नातिनीको वैवाहिक उत्सव चलिरहेकै हुनेछ घरमा, लट्ठी टेक्दै पुग्दैछौ तिमी आँगनको यज्ञमा, आशीर्वाद दिनेछौ चिर आयुको र हठात सम्झनेछौ आफैसँग छुट्टी गएको श्री एउटा प्रिय मानिस। बिस्तारै फिर्नेछौ घरभित्र, उक्लनेछौ घरको तालामाथि, खोल्नेछौ ध्वाँसो लागेको टिनको बाकस, निकाल्नेछौ पुरानो डायरीमा च्यापेर राखेका प्रेम पत्रहरू, हेर्नेछौ बिहेकै साल खिचेको युगल तस्बिर र बिस्तारै छाम्नेछौ छातीको देब्रे पाटोमा दुखी श्री एउटा मानिसको सम्झना। पश्चिमतिर गइरहेकै हुनेछ घाम, घरबाट बिदा मागिरहेको हुनेछ नातिनी। ठिक त्यसै बेला बुढेसकालका आँखाहरू फ्याल्नेछौ झ्याल बाहिर, तल तल देखिनेछ खोला, बग्न थाल्नेछौ। हस्, धन्यवाद छ यति मिठो सृजनाहरूको लागि कार्यक्रममा उपस्थित भइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अझै भनौँ 2 दिन अगाडिको तपाईँको जन्मदिनको पनि ढिलै भए पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद छ जीवनजी, र तपाईँले यो सुयोगको लागि अवसर दिनुभयो, त्यसको लागि तपाईँ र एनटिभी इटरी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन कार्यक्रम सूर्योदयमा आज हामीसँग कवि हेमन यात्री हुनुहुन्थ्यो, उहाँसँग हामीले साहित्यिक कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँका सृजनाहरू आजको कार्यक्रममा हामीले राख्यौँ, पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुभयो हामीले आशा गरेका छौँ। आजलाई कार्यक्रम सूर्योदयको समय यति नै, जाँदा जाँदै समसामयिक विषयमा तयार पारिएका केही रिपोर्टहरू छाड्दैछौँ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।